कुनै देश विदेश घुम्नु भन्दा पहिले आफू जन्मेको देशमा लुकेर बसेका रमणीय ठाउँहरूको अवलोकन गर्नमा म विश्वास राख्दछु। Explore and flame my own country to travel, adventure and experience new things. Let's begin the ride. Lada hai. Basa, aao jam. Aao, thik cha. यसमा के छ? बस अब सो हेलो गुड आफ्टरनुन एन्ड नमस्ते, इट्स मी सन्दीप राव फ्रम दाङ एन्ड वेलकम ब्याक टु द अनदर एपिसोड अफ सन्दीप डायरिज। र मसँग छन् ब्याक साइडमा मेरो पार्टनर सुरेश ब्रो, है साउट आउट टु सुरेश। अहिले चाहिँ हामी घोराई बजारमा, माहौल एकदम पहिलाको जस्तै नर्मल तरिकाले देखिरहेछ है। यति हो कि मान्छेहरूको अनुहारमा मात्रै मास्क छ, यही नै चेन्ज छ एउटा कुरा, उठ्दै सबै देखियो गाडी मान्छेहरू धनाधन कुदिरहेछ। सो आजको हाम्रो ट्रिप चाहिँ आउट अफ दाङ भ्याली छ, कहाँ भन्दा बेलामा आज बर्थडे मनाउन पनि जाँदैछौँ र नयाँ ठाउँ एक्सप्लोर गर्न पनि जाँदैछौँ। हामी रोल्पासम्म पुग्छौँ होइन, अनि मौसम पनि युगेन्सी दामी खुलेर आइरहेछ, बवाल छ, जस राइड गर्नलाई एकदम बेस्ट सुट गरिरहेछ। सो त्यही नै हो, अब एकदम हतारमा कुदियो आज है, के उड्दा उड्दा ढिला भयो। सो अहिले 3:30 नै भइसक्यो लगभग, समथिङ हामी पुग्ने डेस्टिनेसनसम्म चाहिँ 4.5 घन्टै लाग्छ होला है। यहाँ परले बिट राखेछ भन्ने पनि सुनेको, राम्रो कुरा हो क्या, यहाँनिर बिचमा थिएन के परले बिटहरू, यत्रो हाइवेको बिचमा होइन, बाटो नि अप्ठ्यारो छ, अनि दिस इज द रिस्की रोड एभर है यो हाइवेमा चाहिँ। यहाँबाट लगभग समथिङ लम्मै भालुबाङ पुग्दासम्मै उहीँसम्म पुग्दा नै यो रिस्की रोड हो क्या, एकदम टर्निङहरू हुन्छ होइन, गाडीहरू पनि हेबी होइन कुदेर आउने, र प्रायः एक्सिडेन्टहरू पनि यहीँ हुन्छ क्या। अरू त के भन्नु, म नि एकचोटि परेकै छु, सो त्यो चाहिँ ठुलो इस्यु थिएन। एन्ड देन आजको राइडमा चाहिँ हामी यहाँबाट लमै हुन्छौँ होइन, घोराई लमै, अनि त्यसपछि भालुबाङ, भालुबाङ हुँदै अनि हामी रोल्पा छिर्ने हाम्रो प्लान छ है, दह्रो, र त्यो सक्सेस हुन्छ पनि निस्कि पनि सक्यौँ भोपाल रमाइलो पाराले हिँड्ने हो होइन। यो परे बर्थडेको ओकेजन पनि छ आज, रमाइलो हुन्छ होइन, बर्थडेको माहौल, त्यसमाथि नयाँ ठाउँको एक्सप्लोर गर्न, जे सबै चिज मिक्स म्याक्स भइरहेको छ, भोपाल पाराले जाने हो होइन, त्यही नै हो। सो अब यो टर्निङहरू, यो बाटोहरू चाहिँ मैले पहिला मेरो भिडियोहरूमा पनि टर्न नै देखाएको छु, सो यो बाटो चाहिँ धेरै नदेखाउँ होइन, यो बाटो यस्तै नै हो, अब सबै टर्निङ र यो जङ्गल नै हुन्छ होइन, र यो पुरै ग्रिनरी हुन्छ। एन्ड देन यही कुरामा होइन, ग्रिनरी नेचर सेभ द ब्युटिफुल नेचर सेभ लाइफ। ओ सेट, यहाँनिर चाहिँ पुरा बाटोको आधी भाग चाहिँ लगिदिइसकेको छ क्या, डेन्जर भयो, डेन्जर जस बाटोको कन्डिसनहरू चाहिँ अहिले होइन, बपाल पानी परिरहेको त लगातार आजकलको मौसम होइन, सो अब त्यही पानीको कारणले यताउति चाहिँ बाटोहरू पनि ठाउँ ठाउँमा यस्तो भइरहेको र पहिरोहरू पनि लडिरहेकै छ। सो अहिले चाहिँ हामी लमाईको सिमानामा, यताबाट राइट गयो भने चाहिँ नेपालगञ्जतिर जान्छ होइन, नेपालगञ्जको ओलपुर, यताबाट लेफ्ट हिँड्यो भने चाहिँ पुरै काठमाडौँ हाम्रो भ्याली होइन, अनि त्यसपछि बालुबाङ यतैबाट जान्छ। सो अब चाहिँ हामी लमाईमा छौँ, लमाईबाट नेक्स्ट डेस्टिनेसन आउँछ भालुबाङ, पुरै कलाउडे के, जस पानीले भेट्यो भने चाहिँ हाम्रो राइड चाहिँ एक तरिकाले बेलुका पनि भइसकेको छ होइन, अनि त्यसमाथि तनाव हुन्छ क्या, जाडो पनि हुन्छ नि त होइन, झन् हामी अप लाग्ने हो, माथि पाहाड चढ्दै जाने हो, अनि अलिकति पाहाडको ठाउँहरू चिसो हुन्छ, सो त्यसमाथि भिज्यो भने झन् तनाव हुन्छ क्या, सो पानीले चाहिँ सकभर नभेटोस् आई विस, सो हामी त्यही नै विस गरौँ, अहिलेलाई चाहिँ नपर्दै हुन्थ्यो होइन ठाउँसम्म पुग्दा। हेरौँ के हुन्छ कसो हुन्छ अगाडि, बाटो चाहिँ जस पहिला जस्तो छैन है, हाइवे भए पनि अब लकडाउन खुलेदेखि चाहिँ कपाल गाडीहरू कुदिरहेछ क्या, अनि
बाटो तर जस्ताको तस्तै पनि खाल्डो उता उति त्यस्तै नै छ, केही सुधार चाहिँ छैन। ओइ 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 पट्टी होइन, अनि त्यही हो अब एकैचोटि हामी भालबाङतिर भेट्छौँ है त। गाइस यहाँसम्म आउँदा त बबल होइन अँध्यारो टाइपको गरिसक्यो क्या, तर कहाँनिर बगल पानीले पिट्नेवाला छ भन्ने चाहिँ थाहा छैन है। अझै चाहिँ हामी भालबाङको अगाडि नै छौँ होइन, भालबाङको चेकपोस्ट दिस इज होइन, भर्खर गयो अब एकदम हतारमा कुदाउने पनि भइरहेछ एक तरिकाले, र प्लस अब पानी पनि अब पिट्ला पिट्ला जस्तो भइरहेछ कि, चप्टाको त होइन अध्याएर गइसक्यो क्या। अब एक त बेलुका पनि हुँदैछ, पानी पऱ्यो भने तनाव हुन्छ। अहिले चाहिँ हामी भालबाङ बजारमा यहाँबाट स्ट्रेट हान्ने भन्छ सिधै केटिएम भ्याली, अब यताबाट लेफ्ट हान्ने भन्छ हामी जान्छौँ यहाँबाट रोल्पा प्युठान होइन यताबाट जान्छौँ। सो अब हामी चाहिँ यताबाट जान्छौँ र एकछिन अब साथीहरूलाई कुट्छौँ पछाडि छन् होइन। भालुभाङको चाट पनि खाइयो होइन त, बजारहरू टन्नै खुलिसक्यो, गाडीहरू पनि पुरा स्ट्यान्डमा बसिसकेको छ आफ्नो डेस्टिनेसनसम्म जानलाई। जस माहौल पहिलाको जस्तै नर्मल कन्डिसनमा आइसक्यो, त्यही नै हो। अब धेरै पछि चाहिँ अलिकति लङ राइड टाइपको भइरहेछ होइन, अब मेरो लागि चाहिँ नयाँ नै हो क्या यो बाटो। अब हाम्रो दुईजना साथीहरू चाहिँ आइसकेको छ भनौँ होइन, अब हामी दुईवटा चाहिँ यो बाइकमा भएको सुरेश, म चाहिँ फर्स्ट टाइम नै हो, त्यो बाटो के कस्तो छ थाहा छैन। अनि त्यो जुन नयाँ बाटो होइन कस्तो हुन्छ के हुन्छ भनेर त्यो हेर्नलाई चाहिँ त्यो फुल एक्साइटमेन्ट छ क्या, हो कि भन न। अनि त्यसपछि जोस अब रमाइलो गर्दै गइन्छ होइन। पुरै बााउन्ड्री छ क्या पाहाडै पाहाडको बााउन्ड्री क्या, बबाल बबाल सही हो। चेकिङ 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 ह्याप्पी ह्याप्पी गाडीहरू चेक भइरहेछ। ल बबाल जङ्गल छ त यार है, सही हो सही हो। वाह यो हो नि त एक्सर्साइज, हेर न पुरा के जङ्गलै जङ्गलको बिचमा के रनिङ के फ्रेस हावा लिएर के होइन, सही सही सही। काठमाडौँमा एउटा तनाव धुलै धुलो खाएर दौडिराख्नुपर्छ क्या जगिङ, तर बाटो चाहिँ बबाल टर्निङवाला छ जस्तो लाग्यो क्या। टर्निङै टर्निङ क्या है मजा, यति हो कि टायरहरू चाहिँ ग्रिप नभएको टायर भएको बाइक लिएर आयो भने चाहिँ जाने हो मुनितिर अलिकति मजा नाट्यो भने। सो त्यो चाहिँ टर्निङमा ख्याल गर्नुपर्छ। र एउटा कुरा के रिभिल गर्न चाहेँ मैले भने, त्यो ठाउँमा चाहिँ हामीले अघि फोन गरेर बुझ्दा बेलामा चाहिँ त्यहाँनिर एउटा रोल्पा भन्ने ठाउँमा चाहिँ एउटा डेस्टिनेसन पोइन्ट भनिरहेको छ क्या टुरिस्टहरूको लागि। सो त्यो ठाउँ चाहिँ हामीले एक्सप्लोर गर्ने सोचमा छौँ होइन त्यहाँ पुगेपछि। अनि त्यो ठाउँ चाहिँ त्यहाँको एउटा गार्डन हो होइन, त्यहाँ चाहिँ नेचुरल ढुङ्गाहरू यताउति अनि मुढाहरूबाट चाहिँ गार्डन बनाएको छ क्या, अनि त्यसको नाम दिएको छ कि रक गार्डन। सो त्यहाँ गएर चाहिँ त्यो चिजलाई एक्सप्लोर गर्नेमा छौँ, हेर्नेछौँ होइन, अब खुलेछ कि छैन। अब फोन गरेर बुझ्दा बेला चाहिँ खुल्ने चाहिँ तर्खरमा छ भन्दै थियो, सायद अब भोलिसम्म हेरौँ के कस्तो हुन्छ होइन, अनि बर्थडे पनि मनाऊँ होइन, अनि एक्सप्लोर पनि गरौँ होइन, नयाँ ठाउँ हेरौँ, त्यही नै हो भन्दै अब अगाडि भेटौँला होइन। बाटो चाहिँ फुल्ली टर्निङ छ, ट्याक्क राप्ती नदी बगिरहेछ होइन, खेतमा ट्याक्क बाटो हाइवे, त्यसमाथि पहाड, त्यसमाथि राइड, दामी मजा आइरहेछ, दामी मजा। बब्बाल बब्बाल टर्निङहरू छ यार, एकछिनसम्म हेरिराख्नु पर्ने कि टाउको यस्तो पनि उडाएर। ओहो क्या मनकिरहेछ यार, बब्बाल ठुलो मनकिरहेछ क्या, देख्दै डर लाग्छ के
अब आज भुलतिरको झन् पानीहरू पनि बपाल परिरहेको छ, खोलाहरू पनि ठुल्ठुलो बढिरहेको क्या। क्या मजा यार, तर राइड गर्न चाहिँ सही रहेछ क्या। बपाल यार मजा आइरहेछ गाइस। बपाल सही देखिरहे नि, ट्याक्क हेर नि त्यो पहाडको माथि हुसु लगाइरहेको माछा मार्नेहरू माछा मारिरहेछ। हाम्रो स्वागत भइसक्यो यहाँनिर होइन, स्वागतम स्वर्गदारी प्रवेशद्वार धन्यवाद। अब चाहिँ हामी इन्ट्री गऱ्यौँ प्युठान। हजुर, अब सानो सानो प्रोसिजरहरू अब कहाँदेखि आएको के कस्तो त्यही त हुने होइन। ठाउँ चाहिँ यस्तो बेसला अहिले त होइन, अझै माथि हाइटमा जाने बाँकी छ क्या। ठाउँ के छ कस्तो छ अझै हेर्नै बाँकी छ क्या। अहिले त यहीँ त मन यस्तो खुल्दुल टाइपको भइसक्यो क्या, होइन अलग एक्साइटमेन्ट आइरहेको छ क्या मनमा अहिले। सो लेट्स कन्टिन्यू द राइड है। जति माथि आयो त्यति राम्रो राम्रो सिनहरू देखिरहेको क्या। हामी त दुईवटा जिल्लामा इन्ट्री गर्ने भयो त है। ओ सही सही, फर्स्टमा दाङ अनि त्यसपछि अहिले हामी छौँ प्युठानमा होइन, अनि प्युठानबाट चाहिँ हामी रोल्पा जान्छौँ क्या। सो आजको राइड चाहिँ तिनवटा जिल्ला छोडेर हामी राइड गर्दैछौँ। द्याट्स टोटल्ली फन गाइज गाइज, दामी दामी सिनहरू होइन जस हेर्न पाइरहेछौँ है। अनि हामीसँग तपाईँहरूले नि हेर्न पाइराख्नु भएको छ। सो जस्तो ठाउँ हुन्छ रमाइलो ठाउँहरू चाहिँ म देखाउने छु, अनि किप इन टच है। इट्स बिन सो लङ टाइम के यसरी होइन, यत्रो लङ राइड नगरेको चाहिँ यस्तो धेरै पछि गर्नु भन्दा चाहिँ यस्तो दामी फिल फिल भइरहेछ। त्यसमाथि ठाउँ क्या म्याचिङ, क्या म्याचिङमाथि म्याचिङ भइरहेछ होइन। सोख थियो क्या लकडाउन खुलेपछि कतै लङ राइड गरौँ भन्ने साथीभाइहरूसँग होइन। सो त्यो चाहिँ आज टोटल्ली पुरा भयो क्या। र त्यसमाथि वेदर होइन, ठाउँ सबै दामी तरिकाले म्याच हुनु पर्छ हुँदाखेरि चाहिँ त्यो जस्तो बेस्ट फिलिङ चाहिँ के होला कि। दिस इज द बेस्ट फिलिङ एभर म्यान। त्यो देखिरहेको त्यो हुस्सु लागेको पार्टहरू चाहिँ हामी सबै क्रस गर्छौँ रे है। मलाई त थाहा छैन फर्स्ट टाइम जाँदै क्या, तर साथीहरू त्यही भन्दैछ। तर त्यो चाहिँ पार्ट क्रस गरेर त्यो हुस्सुमा कुदाउनु पाउँदा झन् ओ म्यान। हो हेर्नु यहाँबाट सही देख्दो रहेछ नि त। कति डाँडाहरू काटेर हामी एकदम माथि आइसकेछौँ है। तर पानीले अहिले यहाँनिर आएर हल्का सिमसिम भेटाउँदैछ, तर पानी परे पनि होइन क्यामेराले असर गर्छ त्यो त थाहा नै छ। तर म यस्तो फुटेजहरू खिच्नलाई चाहिँ म क्यामेरा अन नै गर्छु क्या। आई कान्ट मिस इट के, आई कान्ट। बादलमाथि राइड गरेको थिएँ यार, ए सही म्यान, लुक एट द भ्यू म्यान, गाइस सही दामी के सही देखिएको छ यार है। अहिले चाहिँ हामी बडडाँडा भन्ने ठाउँमा आइरहेछौँ है। सानसानो बजारहरू छ यहाँनिर, यस्तो दामी ठाउँमा छ नि यो बजार, यस्तो दामी ठाउँमा छ हेर न ट्याक्क के, यस्तो दामी बादलहरू लागेको ठाउँमा छ क्या बजार। कतातिर सिधै त होला नि होइन, हल्का हल्का त्यो बादल हुस्सुहरू चाहिँ हामीलाई छोएर जाँदैछ क्या राइडमा। यस्तो ठाउँहरू चाहिँ एक्सप्लोर गर्नु जरुरी छ क्या, यस्तो भोवाल भोवाल ठाउँहरू छ क्या नेपालमा। साँच्चै यार नेपाल यार क्या धनी देश हो कि है, ब्युटीमा चाहिँ ओपर हेर न बाद ओ म्यान, हरेक टर्निङमा हरेक नयाँ सरप्राइज छ क्या। बाटो चाहिँ यस्तो ठाउँहरू मिस गरिरहेको छौँ कि हामीले यार,
अलिक रिग्रेट फिल हुन्न यस्तो ठाउँहरू घुम्न मैले यहाँ म नआएको भएँ भन्ने यस्तो के दामी बाटो देखिरहेको क्या हेर्नु हेर्दै त जाने हो तर फेरि उता हेर्दा हेर्दा फेरि उता बाटो पनि यस्तो छ क्या त्यो पनि सोच्नुपर्छ बाटो नै लास्ट निस्किन्छ नि त बाटो चाहिँ हेर्ने हल्का मट्टी टाइपको छ यो सफ रोड अन रोड सफ छ आज हाम्रो ब्लगमा झर्ना त ठाउँ ठाउँमा छ त यार घुमाउँछ क्या दामी दामी ठाउँ घुमाउँछ क्या है अनि मैले भनेको थिएँ एडभेन्चर राइडहरू जोस गर्नेछु भनेर सो त्यसको एउटा नेक्स्ट पार्ट यहाँ पनि छ क्या सो टोटल्ली दिस इज द एडभेन्चर राइड क्या यस्तै दिल खुसी होला राइडको कि आई विस तपाईँहरूले पनि इन्जोय गरिरहनु भएको छ होला हेर्दै जाउँ ठाउँ है यस्तो न्यारो बाटो चाहिँ त्यही पनि पहिरो हेर न यस्तो पहिरो लड्दैछ क्या ठाउँ ठाउँमा एक तरिकाले पुरा रिस्क पनि छ क्या है राइडमा तर फेरि नेचरले भुलाइदिन्छ क्या त्यो कुरा रिक्स सिक्स भाड मिलाऊ भने जस्तो बट वी हेभ टु केयर है यहाँ झर्नाको कमी चाहिँ छैन है पुरै बगाल झर्ना अब त्यो पहाडको माथिबाट बगेर आइरहेछ क्या यस्तै यस्तै अझै रमणीय नेचरहरू है यस्तै यस्तै राम्रो ब्युटिफुल सिनहरू अनि त्यसपछि यस्तो राम्रो ग्रिनरी नेचर होइन हरेक चिज हेर्नको लागि चाहिँ गाइड अझै पनि ढिला भएको छैन जस जसले सब्सक्राइब गर्नु भएको छैन सबैले सब्सक्राइब गरिदिनुहोस् र लाइक हालिदिनुहोस् र त्यसमाथि नयाँ नयाँ भिडियोहरू पनि दामी दामी ल्याउने प्रयासमा छु म र ल्याउने छु पनि यदि कसैले गर्नुभएको छैन भने सब्सक्राइब ड्याङ्ग लगाएर गरिदिइहालौँ दुईवटा पहाडको बिचमा हेर जसपुर भन्ने ठाउँमा होइन यहाँबाट अझै आह्वान आवर जति लाग्छ अरे हाम्रो डेस्टिनेसनमा पुग्नलाई हामी जाने चाहिँ सुलिचोर भन्ने ठाउँमा हो है सो हेरौँ अझै अब बरु अँधेरो चाहिँ हुँदैछ क्या के छ निशा दिदी ठिक छ धेरै पछि भेटघाट भयो कति बजे थियो 3:30-4 बजे थियो होला ओ म्यान फाइनल्ली वी आर इन सुलिचोर अँध्यारो पनि भयो सो कति ठाउँहरू देखाउनु नि पाइएन अब चाहिँ हामी होटेलको खोजीमा छौँ फाइनल्ली वी गट द होटेल रुम है